यहाँ एक कठामा रासायनिक मल कति हाल्छ? रासायनिक मल 10 कठामा तपाईँको 2 गोरा 1 कठा भन्नु, 1 कठा तपाईँको भनिदिन्छु, तपाईँ निकालिहाल्नु। 10 कठामा 2 गोरा डिएपी 1 केजी 10 किलो कठा, 1 बोरा पोटास, 1 बोरा युरिया, 1 बोरा अल्मुनियम सल्फेट, एमोनियम सल्फेट, एमोनियम अल्मुनियम होइन, एमोनियम एमोनियम त्यो चाहिँ पछि दिनुहुन्छ, होइन एकमा युरिया चाहिँ पछि। जिङ्कहरू, जिङ्क, अल्युमिन, बोरेक्स त्यो आदि केजी कठाको दर, जिङ्क आधा किलो, बोरन आधा किलो, अल्युमिन आधा, बोरेन राख्नुभयो यसमा, यसमा त बाँसीको बाँसेर 10 कठामा 2 पकेट 3 पकेट भनेको किलोको पकेट। धेरै किसिमको जनावरहरू हुन्छ, जस्तै त्यो बुढिरहेको छ ऊ, त्यो अर्को पिल्लु सरह त्यो भित्रबाट निस्केर गाछीलाई काटेर खसाइदिन्छ, त्यो फोरे गर्दा त खासै आलु खेतीमा फाइदा देखिन्छ, फाइदा घाटा छ त। जेना केटा केटीले अनि यो यो अब यो तयार हुन लागेको छ नि, यो त्यही हो, यो पनि अब खन्ने हो, यो तयार भयो त घाटा लागोस् नफा होस् त्यसको हिसाब छैन, खेलाउने मात्रै हो, खेल्ने हो, खेल्ने मात्रै, माटोसँग खेल्ने, आधा आधा मरेको थियो, आधा खराब भइसकेको थियो, त्यसैले मैले फोन दियो 15 दिनसम्म यो दिनभरि केटाकेटी खेलेर आउँछ राख्दा म किन पनि दिनुपर्छ, त्यसको हिसाब छैन, कति तिम्रो कमाइ छ, कति आम्दानी छ, कति खर्च छ, त्यही हो लागेको बालीमा त्यो अलिक एउटा छोटो उमेरको धान त्यहाँ लगाउन सकिनँ, सकिन्थ्यो तर धान लाउँदाखेरि यो आलु पछि पर्छ, होइन 100 दिनको मात्रै लाउनु, 100 दिन तपाईँ तोकेर हेरेर यहाँ पुगेपछि ठ्याक्क आलुलाई हुन्छ भन्ने हिसाबले लाउनु, थाहा छ मलाई, सबै थाहा छ, तर लाउँदैन आफ्नै घरको एक टोलीमा लगभग कति केजी हुन्छ।